नमस्कार। आजको भिडियोमा हामी एन्टिडेरिभेटिभसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू लिएर उपस्थित भएका छौँ। सो आजको भिडियोमा हामी एकदमै कम्पिटिटिभ इक्जाममा सोध्ने, ग्रेड 11 र 12 मा सोध्ने सबैलाई फाइदा हुने मल्टिपल चोइस क्वेसनहरू छिटोभन्दा छिटो कसरी सल्भ गर्ने, के कस्ता टिप्स एन्ड ट्रिक्सहरू रहेका छन्, के कस्ता सर्टकट्सहरू रहेका छन्, केही सर्टकट्सहरू, केही ट्रिकी क्वेसनहरू, केही माइन्ड ब्लोइङ आइडियाजका साथ हामीले आजको भिडियोमा केही क्वेसनहरू लिएर आएका छौँ र त्यो यहाँहरूलाई सेयर गर्नेछौँ। हामीलाई विश्वास छ तपाईँले यो भिडियो अन्तसम्म हेर्नुभयो भने अरूभन्दा फास्ट तपाईँले करेक्ट एन्सरमा विदिन सेकेन्डमा तपाईँले विभिन्न टिप्स एन्ड ट्रिक्सका साथ हामी जुन सेयर गर्छौँ त्यसले गर्दाखेरि क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यहाँहरूको कन्सेप्टहरू क्लियर हुनेछन् र मार्क्स पनि यहाँहरूको बढ्नेछ, नलेज पनि बढ्नेछ। ओके, सो आजको भिडियोमा के कस्ता क्वेसनहरू रहेका छन्, के कस्ता टिप्स एन्ड ट्रिक्सहरू रहेका छन्, त्यसको लागि यहाँहरूले हाम्रो भिडियो अन्त्यसम्म हेर्नुपर्नेछ। ओके, सो इट्स मी योर मेन्टर एन्ड ट्विटर राम शाह र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSPS म्याथ इज ट्रिकी। सो आजको भिडियोमा हामी एन्टिडेरिभेटिभसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछौँ, माइन्ड ब्लोइङ आइडियाजहरू, ट्रिकी क्वेसनहरू सेयर गर्नेछौँ र मेनली चाहिँ क्वेसनहरू 12लाई टार्गेट गरेर हामीले बनाएका छौँ, तर 11लाई पनि सपोर्टिभ हुन्छ र कम्पिटिटिभ इक्जामहरूको लागि पनि सपोर्टिभ हुन्छ। त्यही भएर भिडियो अन्त्यसम्म हेर्नु होला। हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सकिन्छ। फेसबुकमा हामीलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITSPS म्याथ इज ट्रिकी। सो ग्रुपलाई जोइन गर्नुहोस् र म्याथ इज ट्रिकी जुन पेज पनि रहेको छ त्यसलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, फिडब्याक दिनुहोला। ल लागौँ आजको हामी पहिलो क्वेसनतर्फ। क्वेसन नम्बर 1 हामीले स्क्रिनमा राखिसकेका छौँ। फर्स्ट क्वेसनको एन्सर के हुन्छ यहाँहरूले भन्नु पऱ्यो। सो आजको भिडियोमा हामीले एकदमै कन्सेप्चुअल क्वेसनहरू, बेसिक आइडियासँगदेखि लिएर हायर एबिलिटीका क्वेसनहरू, ट्रिकी क्वेसनहरू, त्यस्ता क्वेसनहरू सर्टकटले गर्दाखेरि टिप्स एन्ड ट्रिक्सले सल्भ गर्न सकिने खाले क्वेसनहरू लिएर आएका छौँ। त्यसको लागि अन्त्यसम्म हामीसँग बस्नु होला। ओके, हाम्रो भिडियोहरू अन्त्यसम्म हेर्नु होला। फर्स्ट क्वेसनको लागि टाइम सकिसकेको छ। लगाउँ यसको करेक्ट एन्सर अप्सन रहेको छ कि त अप्सन डी रहेको छ। कसरी हुन्छ, आइडिया के छ त्यो बुझौँ है त। सो यहाँ के छ, कुनै एउटा फङ्सन छ जसको पावर m छ, त्यसको डेरिभेटिभ त्यही छ भने के हुन्छ भने यो बेसको डेरिभेटिभ यहाँ छ भने, बेसको डेरिभेटिभ छ भने अनि हामी के गर्न सक्छौँ, डाइरेक्ट चाहिँ पावर लाउन सक्छौँ। पावर m+1/m+1 गर्नुहोस्, एन्सर आयो। सो कुनै पनि फङ्सन छ त्यसको पावर m छ, यदि त्यो केसमा बेस अनि हामी भन्छौँ, तपाईँलाई सिकाएको छ BAP। सो कहिले बी भनेको बेस हो है, बेसलाई हेर्नुपर्छ, बेसको डेरिभेटिभ हुन्छ। ए भनेको एङ्गल हो है, पी भनेको पावर हो, पावरको डेरिभेटिभ त्यहाँ यदि छ भने हामीले त्यो अनुसारको फर्मुला लाउँछ। सो बेस छ भने पावर लाउन पायो, एङ्गल छ भने ट्रिग्नोमेट्रीको फर्मुला लाउन पायो, अनि पावरको डेरिभेटिभ छ भने एक्सपोनेन्सियलको फर्मुला लाग्छ। एन्टिडेरिभेटिभमा BAP बाप भनेर सम्झिनु होला। यसलाई चाहिँ सम्झिनु भयो भने तपाईँलाई क्वेसन सल्भ गर्न सजिलो हुन्छ। नेक्स्ट क्वेसन नम्बर 2 हामीले स्क्रिनमा राखिसकेका छौँ। पहिलो क्वेसनसँग रिलेटेड क्वेसन छ यो, तर यस्तो क्वेसनहरू हामी डाइरेक्ट एक्सर्साइजमा पनि सल्भ गर्दाखेरि, प्रब्लमहरू सल्भ गर्दाखेरि युज गरेका थियौँ। होप तपाईँले सम्झिनु भएको छ। ओके, सम्झिनु भएको छैन, अप्ठ्यारो भइरहेको छ भने चिन्ता नगर्नुहोस्, एकैछिनमा हामी एन्सर भन्ने छौँ, बुझाउने पनि छौँ। सो टाइम अलमोस्ट ओके सकिसकेको छ। टाइम चाहिँ क्वेसन नम्बर 2 को लागि पनि टाइम सकिएको छ। हामी लाग्छौँ यसको एन्सरतिर। होप यहाँहरूले को एन्सर मिलिरहेको छ। सो क्वेसन नम्बर 2 को एन्सर रहेको छ अप्सन सी। कसरी हुन्छ, सो अघि भर्खर पनि हामीले सेयर गरेका थियौँ त्यो क्वेसन। यसलाई के गर्न सकिन्छ, f'(x) जस्ताको त्यस्तै राख्ने, यसलाई हामी न्युमिनेटरमा लाने हो भने कति हुन्छ, fx को होल पावर कति -n अनि dx। अब फेरि के अघि मैले भनेको थिएँ यो बेस हो, बेसको डेरिभेटिभ यहाँ छ, बेसको के छ, डेरिभेटिभ छ। डेरिभेटिभ त्यही छ भने के गर्न पाइयो, पावर लाउन पायो। सो पावर लाउँदाखेरि के हुन्छ, -n अनि त्यसपछि कति हुन्छ, +1 गर्दाखेरि अप्सन सी इज द करेक्ट एन्सर। अप्सन सी करेक्ट एन्सर थियो। ओके, क्वेसन नम्बर 3 को लागि हामीले टाइमर स्टार्ट गरिसकेका छौँ। क्वेसन नम्बर 3 यहाँहरूको स्क्रिनमा हामीले सेयर गरिसकेका छौँ। फटाफट यहाँहरूले एन्सर भन्नु पऱ्यो। क्वेसन नम्बर 3 को करेक्ट एन्सर के हुन्छ। सो आजको भिडियोमा हामीले एन्टिडेरिभेटिभसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको लागि टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेका छौँ। ट्रिकी क्वेसनहरू, सर्टकट क्वेसनहरू, कम्पिटिटिभ सोधिने कम्पिटिटिभ इक्जाममा सोध्ने क्वेसनहरू लिएर आएका छौँ। सो के कस्ता अझै पनि क्वेसन हामीसँग छन् त्यसको लागि भिडियो अन्तसम्म हेर्नु होला। ओके, क्वेसन नम्बर 3 को लागि टाइम सकेको छ। लाग्छ हामी एन्सरतिर। करेक्ट एन्सर रहेको छ अप्सन डी। कसरी हुन्छ त्यही हेरौँ एकचोटि।
सो ध्यान दिनु होला फर्मुला बेस्ड क्वेसनहरु आज बढी रहेका छन्। सो त्यसमा यसको फर्मुला चाहिँ हामी यस्तो छ a स्क्वायर माइनस x स्क्वायर रुट छ भने त्यसको इन्टिग्रेसन गर्नु पर्यो भने के हुन्छ फर्मुला यहाँले सम्झिनु छ x इन्टु क्वेसन है x इन्टु क्वेसन बाइ 2 अनि प्लस a स्क्वायर प्लस छ भने यहाँ प्लस हुन्छ a स्क्वायर बाइ 2 अनि के हुन्छ यसको फर्मुला त साइन इन्भर्स x बाइ a यसमा बेस्ट फर्मुला यो चाहिँ थियो। अब भने a को ठाउँमा हामीले कति छ यहाँ 2a स्क्वायर माइनस x स्क्वायर अब हेर्नुस् त सो 2 1/2 अनि त्यसपछि के हुनु पर्थ्यो x इन्टु 1/2 यहाँ छँदैछ हेर्न सक्नुहुन्छ। त्यसपछि प्लस अनि a स्क्वायर भनेको 4/2 भनेको 2 भयो। त्यसपछि साइन इन्भर्स x भनेको x छ अनि 2 सो दिस इज द आन्सर है। सो बिचमा प्लस हुनुपर्छ। सो प्लस यहाँ माइनस छ यो पनि हुँदैन ध्यान दिनु होला प्लसमा यसमा त a स्क्वायर बाइ 2 गर्ने बित्तिकै कति 4/2 हुनु पर्थ्यो त्यो 2 हुन्छ त्यो अप्सन यसमा छ। डाइरेक्ट यसरी पनि टिक लाउन सक्नुहुन्छ। कम्प्लिट तपाईले फर्मुला लेखेर त्यो कम्प्लिट सोलुसन नै मिलाउनु पर्छ भन्ने छैन। जुन चाहिँ पार्ट मिलिरहेछ नमिल्ने पार्टलाई छोड्ने बित्तिकै मिल्ने पार्टले मात्र ध्यान दिने बित्तिकै तपाईले के हुन्छ करेक्ट आन्सर कम समयमा निकाल्न सक्नुहुन्छ है त। ओके अप्सन डी करेक्ट आन्सर थियो हाम्रो क्वेसन नम्बर 3 को लागि भने। अर्को क्वेसन नम्बर 4 हामीले राखिसकेका छौँ। टाइमर पनि स्टार्ट भइसकेको छ। टाइम सँगसँगै हामीले प्र्याक्टिस गरिरहेका छौँ किनभने हामीले जाँचमा पनि टाइमको सँगै ट्याक्कै टाइमलाई फिक्स टाइम दिएको हुन्छ। त्यो टाइमभित्र प्रोपर टाइम म्यानेजमेन्ट गर्न सकेन भने हामी सबै क्वेसनहरू सल्भ गर्न सक्दैनौँ करेक्ट आन्सर पनि टिक लाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले टाइमर सँगसँगै प्र्याक्टिस गरिरहेका छौँ। ओके क्वेसन नम्बर 4 को लागि पनि टाइम सकेको छ र करेक्ट आन्सर के हुन्छ हेरौँ अप्सन ए रहेको छ कसरी अब हेरौँ एकचोटि ध्यान दिउँ। सो एकचोटि तपाईँले राम्ररी फर्मुला सम्झिनु भएको छ भने फर्मुला के हुन्छ x इन्टु क्वेसन है। सो x इन्टु x स्क्वायर माइनस 9/2 हेर्नुहोस् त यो त मिल्नै पर्यो x इन्टु यो यहाँ छ। अब तपाईँले भन्नु होला यहाँ पनि छ अनि यहाँ पनि छ त्यो हामीले यो त हेर्नै परेन। अब के हुनु पर्थ्यो यहाँ a स्क्वायर भनेको हेर्नुहोस् है a स्क्वायरको अगाडि कति छ फर्मुला के हुन्छ a स्क्वायर बाइ 2 हुन्छ के। सो यो a स्क्वायर भनेको 9 माइनस 9/2 हुनु पर्थ्यो। सो माइनस 9/2 यहाँ छैन यहाँ पनि छैन भने अप्सन ए अरू हेर्नै परेन क्या माइनस 9/2 हुनुपर्छ। सो अप्सन एमा छ करेक्ट आन्सर आइहाल्यो। यतातिर हेर्नु पर्दैन अब हुन त अप्सन यो हुन्छ। तपाईँले फर्मुला सम्झिनु भएको छ भने अरू आइहाल्छ। सो लग के हुन्छ x प्लस क्वेसन कुन चाहिँ x स्क्वायर माइनस 9 हुन्थ्यो। मैले त्यो सबै लेखिराख्नु परेन है यहीबाट हामीले आन्सर थाहा पाइसक्यौँ। सो अप्सन ए रहेछ करेक्ट आन्सर। ओके क्वेसन नम्बर 5 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ। क्वेसन नम्बर 5 तिर लगाउँ। टाइमर स्टार्ट भइसकेको छ। फटाफट यहाँले ट्राई गरेर कुन हुन्छ करेक्ट आन्सर तपाईँले भन्नु पर्यो। अप्सन एबिसिडी मध्ये क्वेसन नम्बर 5 को करेक्ट आन्सर कुन। आजको भिडियोमा हामीले मल्टिपल चोइस क्वेसनहरू एमसी क्वेसनहरू एन्टिडेरिभेटिभसँग रिलेटेड सल्भ गरिरहेका छौँ। त्यसका टिप्स एन्ड ट्रिक्सहरू पनि सेयर गरिरहेका छौँ। यहाँहरूलाई कम्प्लिट सोलुसन चाहिन्छ च्याप्टर वाइज एक्सर्साइज वाइज कम्प्लिट सोलुसन चाहिन्छ डिटेल सोलुसन चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर च्याप्टर वाइज एक्सर्साइज वाइज सोलुसन खोज्न सक्नुहुन्छ पाउन सक्नुहुन्छ भेट्न सक्नुहुन्छ त्यहाँबाट सिक्न सक्नुहुन्छ। यदि भेटिएन भने कमेन्टमा लेख्नु होला हामी तपाईँलाई खोजेर दिन्छौँ। ओके क्वेसन नम्बर 5 को करेक्ट आन्सर अप्सन बी रहेको छ। कसरी हुन्छ एकचोटि हेरौँ है त। यो पनि फर्मुला बेस्ड क्वेसन रहेको छ। सो अगेन मैले भने x इन्टु क्वेसन हुन्छ x इन्टु क्वेसन यहाँ पनि छ भने हामी त्यतिर ध्यान दिँदैनौँ। अब त्यसपछि के हुन्छ यहाँ a कति छ प्लस a स्क्वायर बाइ 2 हुन्छ है फर्मुला। सो 25/2 प्लस 25/2 हुनु पर्थ्यो यो कुनैमा पनि छैन अप्सन यहाँ छ। सो अप्सन बी इज द आन्सर है त। प्लस a स्क्वायर बाइ 2 हेर्ने बित्तिकै पुग्छ अरू त यताउता हेर्नै परेन है त। सो तपाईँलाई यहाँ एउटा चाहिँ साइन हाइपरबोलिक भनेर दिएको छ। नभए भने तपाईँले लग x प्लस क्वेसन पनि लेख्थ्यौँ तर हाइपरबोलिकमा गयो भने साइन हाइपरबोलिक पनि हुन्छ है। सो त्यतातिर हामीलाई ध्यान दिनु यो थाहा छैन भने पनि तपाईँले करेक्ट आन्सर टिकाउनुहोस् किन a स्क्वायर बाइ 2 हुन्थ्यो यहाँ प्लस छ भने प्लस नै हुन्छ। सो 25/2 हुन्थ्यो कुनै अप्सनमा छैन अप्सन बीमा थियो त्यतिले पनि आन्सर आयो। अप्सन हामीले तपाईँलाई मल्टिपल चोइस क्वेसन सल्भ गर्नको लागि सुपर फास्ट माइन्ड ब्लोइङ टिप्सहरू माइन्ड ब्लोइङ आइडियाजहरू सर्टकट्सहरू दिइरहेका छौँ जसले गर्दाखेरि अरूभन्दा फास्ट तपाईँले करेक्ट आन्सर सबभन्दा पहिला तपाईँले फास्ट एकदम कम समयमा करेक्ट आन्सर चुज गर्न सक्नुहुन्छ टिक लाउन सक्नुहुन्छ तपाईँले टिक लाउन सक्नुहुन्छ भनेर हामीले त्यस्ता माइन्ड ब्लोइङ टिप्स एन्ड ट्रिक्सहरू दिएका छौँ। र यस्ता टिप्स एन्ड ट्रिक्स हामीसँग अझै पनि छन् हामीसँग जोडिनु होला हामीसँग अन्तसम्म यो भिडियो हेर्नु होला। यस्ता हाम्रा भिडियोहरू हेर्नुहोस् तपाईँले अरूभन्दा फास्ट सुपर फास्ट तरिकाले सल्भ गर्न सक्नुहुन्छ। त्यो हाम्रो चाहिँ क्ल्याम हो र हामी त्यो गरेर पनि देखाउँछौँ। तपाईँ प्र्याक्टिस गर्नु होला पक्कै पनि सक्नुहुनेछ।
क्वेसन नम्बर 3 अब क्वेसन नम्बर 6 हाम्रो स्क्रिनमा राखिसकेका छौँ। क्वेसन नम्बर 6 को करेक्ट एन्सर के हुन्छ यहाँले भन्नु पर्यो। एउटा रिलेसन दिइराखेको छ, अब त्यस्तो रिलेसनमा एबी को भ्यालु कुन हुन्छ करेक्ट एन्सर त्योबाट हामीले भन्नु पर्यो। ओके, क्वेसन नम्बर 6 को लागि टाइमर स्टार्ट भइसकेको छ, टाइम सकिन लागेको छ, फटाफट गर्नु होला। ओके, क्वेसन नम्बर 6 को लागि टाइम पनि सकिएको छ, हामी लाग्छौँ यसको एन्सरतिर। सो अप्सन सी रहेको छ, कसरी हुन्छ एकचोटि हेरौँ है त। अब हेर्नुहोस् यो क्वेसनमा चाहिँ हामी के गर्छौँ भने अप्सनहरू युज गर्छौँ। सो मानिलिनुहोस् कि हेर्नुहोस् त यो टर्म अनि यो टर्म त कमन छ भने चाहिँ हामी यसलाई हटाइदिन्छौँ। बाँकी भनेपछि हामीले के गर्नु पऱ्यो भने 2x - 5 इक्वल्स टु के हुनु पऱ्यो, a इन्टु 8x - 12 प्लस कति हुनु पऱ्यो b। अब यसबाट हामी के गरिदिन्छौँ, x को भ्यालु राख्ने हो भने के हुनु पऱ्यो, यो ट्रु हुनु पऱ्यो। x को भ्यालु जे राखे पनि हुन्छ। अब हामी के गरिदिन्छौँ, x को भ्यालु जे राखे पनि हुन्छ भने चाहिँ हामी के राख्ने त सजिलो 0 मा राखिदिन्छौँ। x = 0 राखिदिन्छौँ। हेर्नुहोस् त -5 = कति हुनु पऱ्यो, a इन्टु -12 अनि प्लस कति भयो b। अब आउनु पऱ्यो यो सेटिस्फाई हुने कुनमा छ त एकचोटि अब तपाईँले अप्सनबाट चेक गर्दा सजिलो हुन्छ। a को भ्यालु के राख्यो भने अब हेर्नुहोस् त यहाँ पक्कै पनि यहाँ माइनस छ भने अब एकचोटि तपाईँ यो फ्र्याक्सनवाला नम्बर चाहिँ राख्नु, a को भ्यालु यो राख्नु। अब रेन्डमली तपाईँले चुज गर्दा नै राम्रो हुन्छ। सो के गयो भने हामीले यहाँ मैले 4 राख्दाखेरि के हुन्छ हेर्नुहोस् त, यता 4 राख्नुहुन्छ भने -3 अनि b को भ्यालु कति भयो -2 -5 आइहाल्यो हैन। अरूबाट चेक गर्नुहुन्छ भने मिल्दैन, हेर्नुहोस् है। सो यो 1/4 राख्नुहुन्छ अनि -5 राख्नुहुन्छ, यही मिल्दैन भने जुन मिल्यो त्यही भयो, अरू त चेक गर्नै पर्ने नि तपाईँले। सो यो अप्सनबाट हामी चेक फ्रम अप्सन तर मैले अघि भनेको आइडिया जस्तै तपाईँलाई होइन x को भ्यालु मैले यहाँ 0 राखेको थिएँ, तपाईँले 1 2 3 0 राख्नुहुन्छ, सजिलो हुने गरी राख्नु होला। कमन पार्टलाई हटाइदिने अनि त्यसपछि जुन एउटा रिलेसन बन्छ त्यसमा x को भ्यालु आफू तपाईँले मन खुसी जे लाग्छ त्यही राख्नुहोस्। अनि त्यसबाट एबी को भ्यालु जुन अप्सनबाट छ अप्सनबाट चुज गर्नुहोस्, यहाँ कुनले सेटिस्फाई गर्छ। एउटाले चेक गर्यो भने फेरि अर्को पनि चेक गर्नुपर्छ। सो यहाँ हाम्रो एउटा अप्सन ए र बी कोले सेटिस्फाई गर्ने यो मात्रै छ, अर्कोले कुनै पनि चेक गरेर हेर्नुहोस् मिल्दैन। सो अप्सन के भयो त, सी इज द करेक्ट एन्सर है त। अप्सनबाट चेक गर्यो हामीले अनि एन्सर निकालिहाल्यौँ है त। ओके, सो क्वेसन नम्बर 7 हामीले स्क्रिनमा राखेका छौँ। अघिको अब सँग सिमिलर क्वेसन छ। सो तपाईँहरूले आइडिया बुझिसक्नु छ, फटाफट ट्राई गर्नु होला र करेक्ट एन्सर के हुन्छ। भर्खर हामीले जुन क्वेसन्सको लागि प्रिभियस क्वेसनको लागि आइडिया दिएको थियौँ त्यो आइडिया तपाईँले लाउनु भयो भने फटाफट सल्भ गर्न सक्नुहुन्छ। ओके, आइडिया बुझिसक्नु भएको छ पक्कै पनि, होप क्वेसन नम्बर 7 को एन्सर मिलाउनुहुन्छ। केही छैन, मिलेन भने प्र्याक्टिस गर्नु होला। हामी चाहिँ आइडिया चाहिँ सेयर गरेर फेरि एकचोटि त्यसलाई हामी यहाँ युज गरेर देखाउँछौँ। ल हेर्नुहोस्, होप तपाईँले एन्सर मिलाउनु भएको छ। मिलेको छैन भने चिन्ता नगर्नुहोस्, फेरि म गरेर देखाउँछु। ओके, सो अप्सन ए रहेको छ। कसरी अप्सन ए हुन्छ म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, कमन टर्म यहाँबाट के गर्नुहोस्, हटाइदिनुहोस्। बाँकी के रह्यो त 3x + 1 इक्वल्स टु कति, a इन्टु 2x + 4 प्लस कति भयो b। फेरि के गर्छु म अघि जस्तै x = 0 राखिदिन्छु सजिलोको लागि। 1 = कति हुनु पर्यो, यो 4a + b। अब हेर्नुहोस् यहाँ अप्सनबाट चेक गर्नुहोस् कुनले एन्सर दिन्छ। सो कति हुन्छ, मैले a को भ्यालु यदि 3/2 राखेँ भने 4 × 3/2 - 5 यो कति भयो तपाईँको 6 - 5 भनेको 1, यो नै ट्रु भयो। अब तपाईँ अरू कुनैबाट चेक गर्नुहोस् मिल्दैन। सो अप्सनबाट चेक गरिदिने। फेरि के गर्ने, चेक अप्सन दिइरहेछ हामी, चेक फ्रम अप्सन। अरूको पनि म देखाउन सक्छु। यो यदि तपाईँले राख्नुहुन्छ भने कति आउँछ, यो 4/2 भनेको 2 - 3 भनेको -1 हुन्छ, त्यो मिलेन, चेक गर्न सक्नुहुन्छ। अब तपाईँलाई अरू यहाँ 4/3 अनि प्लस 4/3 अनि प्लस 4 गर्नुहुन्छ 1 आउँदैन हैन। सो त्यसपछि के गर्नुहुन्छ 4/6 प्लस 2 गर्नुहुन्छ, यो पनि के हुन्छ 12016/6, यो पनि 1 आउँदैन, यो पनि भनेपछि सेटिस्फाई कसले गर्यो, ए ले मात्रै। सो अप्सन ए इज द करेक्ट एन्सर। यसरी हामी फटाफट तपाईले सल्भ गर्न सक्छ। किनभने फेरि भन्नु होला यो किन हामीले काट्यौँ त, किन काट्यो भने यदि x को भ्यालु त यहाँ राख्ने हो, जुनसुकै भयो भने त x को भ्यालु राख्दाखेरि त सेम नम्बर रहेछ नि त हैन। सेम हुने भएकोले गर्दाखेरि के हुन्छ त, यता पनि यो तपाईको के हुन जान्छ, हामीले x को भ्यालु राखेपछि त हामीले गएर यहाँ के गर्ने हो त भने x को भ्यालु राख्छौँ, सबैतिर यो त ट्रु हुने हो नि त, जुनसुकै x को भ्यालुको लागि ट्रु हुने हो। त्यसले गर्दाखेरि हामीले सेटिस्फाई गराउनलाई त हामीले के गर्दियौँ, यो कमन टर्महरु हटाउन पाए हो। x को भ्यालु राखेपछि त्यो नम्बर बाहिर जान्छ, नम्बर बाहिर जान्छ, काटिन्छ। त्यसले गर्दाखेरि हामीले के गर्यौँ, यसरी चाहिँ सिम्प्लिफाई गर्न सजिलो हुन्छ र यो आइडियाले तपाईलाई काम गर्छ। त्यो गरेर पनि देखायौँ हामीले। ओके,
क्वेसन नम्बर 8 स्क्रिनमा राखिसकेका छौँ हामी। क्वेसन नम्बर 8 को लागि अप्सन एबिसिडी रहेका छन् र यसमध्ये कुन हो करेक्ट एन्सर तपाईँले फटाफट चुज गर्नु पर्यो। रिलेसन दिइराखेको छ, फर्मुला पनि तपाईँले सम्झिनु पर्दैन, फर्मुला अलरेडी दिएको छ स्क्रिनमा। त्यो फर्मुलालाई फिट हुने क्वेसन कुन रहेको छ तपाईँले त्यो क्वेसनको लागि करेक्ट एन्सर एबिसिडी कुन हो त्यो चाहिँ भन्नु पर्यो। टाइम सकिएको छ, लगाउँ हामी यसको एन्सरतिर। क्वेसन नम्बर 8 को अप्सन डी रहेको छ एन्सर। अब कसरी हुन्छ एकचोटि हेरौँ है त। अब हेर्नुहोस्, यहाँ चाहिँ EX छ, E को पावर EX छ भने E को पावर EX नै आउने रहेछ। मुनि चाहिँ के छ, A स्क्वायर B स्क्वायर है। सो E पावर 3X छ भने E पावर 3X हुनुपर्छ। सो यो तिनवटामा छ। ओके, अब त्यसपछि यो तिनवटामध्ये कुनै एउटा होला, यो त हुँदैन भने थाहा पाइसक्यो। E पावर 3X छ, E पावर 3X छ, E पावर 3। अब त्यसपछि के हेर्नुहोस्, A स्क्वायर B स्क्वायर, A स्क्वायर भने B स्क्वायर भने के हो, X को अगाडि के छ, यहाँ X को अगाडि के छ, यहाँ हामीसँग के छ त, A भनेको 3 भयो, B भनेको कति भयो 4, 3 स्क्वायर 4 स्क्वायर गर्दा 25। सो भनेपछि के हुने भयो 25 यहाँ छ। अब फेरि यहाँ पनि छ, यो पनि भएन है त, दुइटा गर्दा। अब के गर्नुहोस् भने तपाईँले यसरी हेर्नुहोस् त, अब यहाँ के छ, B छ, यहाँ के छ, B छ, यहाँ A छ। सो B भनेको हाम्रो कति छ 4, 4 साइन हुनु पर्थ्यो, 4 साइन। अनि एङ्गल हेर्नुहोस् है, एउटा कुरा ध्यान दिनुहोस् है, BX को एङ्गल, हाम्रो एङ्गल कति 4X। सो 4X एङ्गल हुनु पर्थ्यो, 4X र 4X एङ्गल हुनु पर्थ्यो। सो 4X एङ्गल हुने भनेको त कुनमा छ, यो यहाँ चाहिँ एउटा मात्रै डीमा छ, अप्सन डी भयो है त एन्सर भयो। अब सबै हेर्नु पर्दैन, एन्सर यहाँ पनि BX छ, यहाँ पनि BX छ भनेपछि 4X एङ्गल हुनु पर्थ्यो। BX त यो हो नि त, कोसको एङ्गल जे थियो त्यही हुनु पर्थ्यो, यहाँ 4X र 4X एङ्गल हुनु पर्थ्यो। सो मिल्या छ। अर्को यहाँ 25 हुनु पर्थ्यो, मुनि चाहिँ 25 हुनु पर्थ्यो, दुइटा मिल्यो। सो त्यसपछि हाम्रो अप्सन के भयो, अप्सन डी भयो। अब भनेपछि दिएको फर्मुला एन्सर हामीले हेर्दाखेरि ध्यान दिएर हेर्दाखेरि अप्सन डी नै करेक्ट एन्सर हो भन्ने कुरा बुझ्यौँ। ओके, क्वेसन नम्बर 9 हामीले स्क्रिनमा राखिसकेका छौँ। यसको करेक्ट एन्सर एबिसिडी मध्ये कुन हो, एउटा रिलेसन दिइराखेको छ, त्यसको लागि एफएक्स को भ्यालु हामीले चाहिँ चुज गर्नुपर्ने छ। अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट एन्सर, एफएक्स को भ्यालु चाहिँ कुन हुन्छ त्यो चाहिँ भन्नु पर्यो। टाइमरले टाइम देखाउँदैछ, टाइम अनुसार तपाईँले प्र्याक्टिस गर्नु होला, टाइम सँगसँगै प्र्याक्टिस गर्नु होला, तपाईँको म्याथमेटिक्स राम्रो हुनेछ, पक्कै पनि यहाँको इक्जाम पनि राम्रो हुनेछ, बुझाइ पनि राम्रो हुनेछ र नलेज पनि पक्कै पनि बढ्नेछ। ओके, अप्सन बी रहेको छ, भेरी सिम्पल। सो के हो, यो पनि फर्मुला बेस्ड क्वेसन एउटा के हेर्न सक्नुहुन्छ, इन्टिग्रेसन अफ एफएक्स भनेको। सो यस्तो दिइरहेको छ एउटा, यो चाहिँ कस्तो भने एउटा फर्मुला छ तपाईँको इन्टिग्रेसन, यो फर्मुला चाहिँ मैले यहाँ लेखिदिन्छु, रुट ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला हो, फर्मुला बेस्ड क्वेसन हो। सो के हुन्छ, यो डिएक्स रहेछ भने एक्स इन्टु क्वेसन हुन्छ क्या, ए स्क्वायर माइनस एक्स स्क्वायर बाई 2। अब यसबाट तपाईँले बुझिसक्नु, यहाँ जे छ त्यो नै यहाँ आउने रहेछ भने चाहिँ हाम्रो यहाँ आएको टर्म कुन छ, यो। सो 14 ए स्क्वायर माइनस एक्स स्क्वायर, अनि अब ए स्क्वायर, अनि त्यसपछि के हुन्छ भने अझै पनि लेख्दिन्छु प्लस यो ए स्क्वायर बाई 2, फर्मुला मैले लेखेँ फर्मुलासँग म्याच, अनि साइन इन्भर्स एक्स बाई ए। सो प्लस सी हुन्छ। सो एक्स बाई ए हो, ए भनेपछि यहाँ हेर्न बुझ्न सक्नुहुन्छ तपाईँले के भयो भने, सो जे यहाँ फङ्सन छ त्यो फङ्सन यहाँ चाहिँ रिपिट हुने रहेछ है। त्यो भएपछि यो यहाँ आउने टर्म नै के हुन्छ, हाम्रो एफएक्सको भ्यालु हुन्छ। सो एफएक्सको भ्यालु 49, यो फर्मुला एन्सर हामी ठिकै यहाँ हेर्नुहोस्, ए स्क्वायर एक्स स्क्वायर छ भने यो नै यहाँ। सो फङ्सन यो एक्स इन्टु क्वेसन हुने रहेछ। सो यहाँ के जुन एफएक्स छ त्यही नै यहाँ आउने रहेछ, त्यसले गर्दाखेरि यो एफएक्सको ठाउँमा हाम्रो कति छ 49 माइनस एक्स स्क्वायर छ रुटभित्र। सो तो द्याट इज द भ्यालु अफ एफएक्स है त। फर्मुला सम्झिनु भयो भने एन्सर ठ्याक्कै आउँछ। सो अप्सन बी रहेको छ क्वेसन नम्बर 9 को एन्सर। थ्याङ्क यू सो मच, इट्स मे योर मेन्टर एन्ड ट्विटर राम शाह, र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSPS म्याथ इज ट्रिकी। सो आजको भिडियोमा हामीले क्वेसनहरू सेयर गऱ्यौँ, जुन टिप्स एन्ड ट्रिक्सहरू सेयर गऱ्यौँ, कस्तो लाग्यो पक्कै पनि फिडब्याक दिनु होला, कमेन्टमा लेख्नु होला। सो हामीसँग जोड्न चाहनुहुन्छ फेसबुक मार्फत हामीसँग जोड्न सक्नुहुन्छ, फेसबुकमा मलाई राम शाह भन्नु सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITSPS म्याथ इज ट्रिकी, ग्रुप जोइन गर्नुहोस् र फेसबुक पेज जुन रहेको छ त्यसलाई लाइक गर्नु होला, साथीहरूकोमा बढीभन्दा बढी सेयर गर्नु होला, बढीभन्दा बढीलाई जोइन गर्न भन्नु होला, तपाईँहरूले सल्लाह सुझाव दिनु होला र साथीहरूलाई पनि कन्भिन्स गर्नु होला र बढीभन्दा बढी फाइदा लिनु होला। कम्प्लिट सोल्युसन, एक्सर्साइज वाइज कम्प्लिट सोल्युसन, च्याप्टर वाइज कम्प्लिट सोल्युसन, एक्सप्लेनेसन, एक्स्ट्रा क्वेसनहरू, टिप्स एन्ड ट्रिक्सको साथ हामीले कम्प्लिट 11 र 12 को सोल्युसनहरू राखेका छौँ। तपाईँहरूले घरमा बसी विदाउट ट्युसन, तपाईँले विदाउट मनी, वेस्टिङ मनी,
विदाउट वेस्टिङ टाइम घरमा आफै सेल्फ स्टडी गरेर राम्रो गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ म्याथ। विभिन्न ट्रिक्सहरू पनि हामीले सेयर गरेका छौँ, त्योबाट बढीभन्दा बढी फाइदा लिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, बेल आइकनमा हिट गरिदिनु होला, जसले गर्दाखेरि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँकोमा सबभन्दा पहिला नोटिफिकेसन आउँछ र पहिला यहाँहरूले भिडियो र टिप्स थाहा पाउनुहुनेछ, त्यो सर्टकट थाहा पाउनुहुनेछ, त्यो माइन्ड ब्लोइङ आइडिया थाहा पाउनुहुनेछ, जसले गर्दाखेरि अरूभन्दा फास्ट, अरूभन्दा बढी स्कोर ल्याउनलाई तपाईँलाई सजिलो बनाउनेछ। यहाँहरूको म्याथमेटिक्सको बुझाइ अरूको भन्दा फरक हुनेछ, तपाईँहरू अरूको भन्दा फरक देखिनुहुनेछ। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू सो मच, गड ब्लेस यू।